नमस्कार टेक्नो सुरा च्यानल मा हजुरहरुलाई स्वागत छ आज पनि हजुरहरुको सामु म उपस्थित भएको छु आज आज मेरो टपिक छ QBasic ओके QBasic मा यदि हजुरहरुले पहिलाको भिडियो हेर्नु भएको छैन भने प्लिज हेर्दिनु होला यदि हजुरहरुले पहिलाको भिडियो हेर्नु भएको छ भने बल्ल हजुरहरुले आगामी जुन आजको ट्युटोरियल छ त्यो अझै राम्रोसँग बुझ्नु हुनेछ ओके सो टुडे माइ टपिक इज फंक्सन प्रोसिड्युर ओके सो लास्ट भिडियोमा मैले सब प्रोसिड्युर पढाएको थिए है द ब्लक अफ स्टेटमेन्ट व्हिच इज इन प्लेस बिट्विन सब एन्ड इन सब इज अ सब प्रोसिड्युर एन्ड इट परफॉर्म स्पेसिफिक टास्क इन ए प्रोग्राम ओके सो फंक्सन प्रोसिड्युर भने के रहेछ त आज हाम्रो टपिक छ फंक्सन प्रोसिड्युर इज अ ब्लक अफ स्टेटमेन्ट और कोड दैट परफॉर्म स्पेसिफिक टास्क एन्ड रिटर्न्स अ भ्यालु वेयरएभर इट इज कॉल्ड दैट मीन्स व्हाट यसले पनि के गर्छ स्पेसिफिक टास्क नै परफॉर्म गर्छ जस्ट लाइक सब प्रोसिड्युर तर यसमा के फरक छ भने इट रिटर्न्स अ भ्यालु wherever it is called जहाँ इसमें calling हुन्छ त्यही नै return होने गर्दछ जुन चाहिँ हाम्रो सब प्रोसिड्युर मा हुँदैन सब प्रोसिड्युर मा के हुन्छ भने सब प्रोसिड्युर मा सब मोड्युल मा ट्रान्सफर गर्ने काम गर्छ तर यहाँ चाहिँ के हुन्छ जहाँ कल हुन्छ त्यही ठाउँमा हाम्रो भ्यालु रिटर्न गर्छ ओके सब इन सब स्टेटमेन्ट इज युज्ड टु क्रिएट सब फंक्सन प्रोसिड्युर दैट मीन्स व्हाट फंक्सन प्रोसिड्युर क्रिएट गर्नलाई हामी के युज गर्नु पर्दो रहेछ फंक्सन इन फंक्सन र हजुरहरुलाई एग्जाममा कसरी आउँछ भने राइट ए प्रोग्राम इन QBasic युजिङ फंक्सन इन फंक्सन टु डिस्प्ले द एरिया अफ रेक्टेंगल है यसरी आउँछ भनेपछि फंक्सन प्रोसिड्युर भनेको के हो फंक्सन इन फंक्सन दैट मीन्स ब्लक अफ कोड व्हिच इज इन प्लेस विदिन ए फंक्सन एन्ड इन फंक्सन and it returns value wherever it is called that is called as function procedure okay next slide okay so what is the difference between sub procedure and function procedure yo duita ko khas difference ke cha ta okay so first difference hernos it is a block of code which plays between sub and in sub yo sub procedure ma ke rahaicha yo chai block of code bhaneko ke ho programming statement हो हैन जुन हामीले प्रोग्राम मा लेख्छौ cls input यो भनेको के हो block of code हो which place between sub and insub भनेको sub procedure मा के हुन्छ sub र insub को बीचमा हाम्रो block of code लेखिन्छ भने in function procedure it is a block of code which plays between function and in function यो चाहिँ यसको कोडहरु चाहिँ कहाँ लेखिन्छ function र in function को बीचमा लेखिन्छ okay next one sub procedure ko this statement does not return a value that means sub procedure ma value return gardaina यसले just के यसले के गर्छ कल गर्ने बित्तिकै यसले sub module मा transfer गर्ने काम गर्छ but here in function procedure it this statement returns a single value that means यहाँ जहाँ कल हुन्छ त्यही नै हाम्रो रिटर्न भ्यालु रिटर्न हुन्छ फंक्सन प्रोसिड्युर मा यो हाम्रो very important difference हो अनि sub procedure मा it is called by call statement जुन हामीले लास्ट क्लासमा हामीले पढाएको थियो होला कि हामीहरुले कलिङ सब प्रोसिड्युर कलिङ गर्दाखेरि हामीले कल स्टेटमेन्ट युज गर्छौ भने बट फर फंक्सन प्रोसिड्युर इट इज कॉल्ड बाय एक्सप्रेसन और प्रिन्ट स्टेटमेन्ट यसमा चाहिँ दुईटा तरिकाले हामीले गर्न सक्छ एउटा एक्सप्रेसन युज गरेर गर्न सक्छ भने अर्को मेथड चाहिँ प्रिन्ट युज गरेर गर्छौ दिस वी विल सी इन कमिङ slide okay I have given their example by both method by using print also as well as by using expression also okay next difference is in sub procedure printing is mainly done in sub module that means for sub procedure ma chai print statement jun huncha hamle display garne output lai tyo hamile sub module ma garchau bhaneko sub in sub bhitra garchau okay but in function that means in function procedure printing is mainly done in main module function ma chai main module ma print huncha yo very ekdam important कुरा हो यो धेरै विद्यार्थीहरु यसमा कन्फ्युज हुनुहुन्छ programming गर्दा mistake गर्नुहुन्छ त्यो confuse चाहिँ तपाईहरु first मा आजको यो difference ले तपाईहरुलाई धेरै कुराहरु मद्दत पुर्याउँछ है okay next creating and using function procedure that means just like a sub procedure okay sub procedure जस्तै हो यहाँ पनि we need to do three things main things to create a function procedure यसमा पनि तीनटा कुरा गर्नुपर्ने हुन्छ first one is declaring a function procedure second one is calling a function procedure third one is defining a function procedure यो हामी one by one हेर्छौं declaring हेर्नुस् है हजुरहरुलाई यो सिन्टेक्स र एक्जाम्पल धेरै इम्पोर्टेन्ट छ जस्ट प्लिज यो चाहिँ एकदम राम्रोसँग हजुरले लेखेरै प्र्याक्टिस गर्नु होला हजुरहरुलाई एकदम फाइदा हुन्छ ओके सो declaring of function procedure declare गर्ने तरिका पनि just like a sub procedure okay same नै हो declare statement is used to declare function procedure that means function procedure create गर्नलाई पनि हामी declare गर्नलाई पनि हामी declare र use गर्छौं यसको syntax हेर्नुहोस् declare छ function छ अनि name यो name भनेको के हो user define हो userले जसरी जुन नाम दिए पनि हुन्छ but it should be valid यो चाहिँ valid हुनुपर्छ parenthesis यो bracket भनेको के हो this bracket is known as parenthesis inside parenthesis we need to pass parameter list parameter भनेको के हो variable हो जस्तै यहाँ length breadth जस्तै lb हैन these are parameter कस्तो युज गर्ने हो यहाँ भनेपछि जस्तै मलाई area of rectangle निकाल्नु छ भने मलाई के चाहिने हुन्छ length र breadth चाहिने हुन्छ त्यसैले मैले यहाँ length l,b युज गरे है यदि मलाई चाहिँ area of circle को निकाल्नु पर्यो भने प्रोग्राम छ भने एरिया अफ सर्कलको फर्मुला के हो पाई आर स्क्वायर पाई को भ्यालु हामीलाई अलरेडी थाहा छ यो कांस्टेंट भ्यालु हो 22/7 है पाई आर स्क्वायर भनेपछि हामीहरुलाई रेडियस थाहा भयो भने हामीले एरिया अफ सर्कल निकाल्न सक्छौ भनेपछि प्यारामिटर भित्र के आउँछ प्यारेन्थेसिस भित्र प्यारामिटरमा आर आउँछ दैट मीन्स हामीहरुलाई त्यो निकाल्नलाई जे चाहिन्छ इनपुटमा त्यही हामीले यो भित्र प्यारामिटरमा लेख्ने हो ओके हेर्नुस् here name is the name of function procedure which we want to declare that means यो चाहिँ function procedure को नाम हो है जुन हामीले declare गर्ने हो it is user defined that means user को इच्छा अनुसार define गर्न सक्छौ हजुरले नेपाली लेखे पनि भयो हजुरले हजुरकै नाम लेखे पनि हुन्छ जे लेखे पनि हुन्छ तर यो valid हुनुपर्छ rules follow गरेर लेख्नुपर्छ the parameter list must enclose in parenthesis भनेको parameter list जुन छ l,b यो चाहिँ parenthesis भित्र यो ब्रैकेट भित्र हुनुपर्छ स्मल ब्रैकेट भित्र ओके नेक्स्ट कॉलिंग अफ फंक्शन प्रोसिड्युर ओके अघि भर्खर डिफरेंस बिट्विन मा हामीहरुले पढाथ्यौ है देयर आर टु वेज टु कॉल द फंक्शन प्रोसिड्युर ओके फर्स्ट वन इज यूजिंग एक्सप्रेसन यो हाम्रो यूजिंग एक्सप्रेसन हो एउटा भेरिएबल नेम युज गर्ने जस्तै मैले z युज गरेको छु है इक्वल टु नेम नेम भने हजुरले जुन डिक्लेयर मा युज गर्नुहुन्छ जस्तै अघि के थियो नेम मा एरिया थियो त्यसैले मैले यहाँ एरिया युज गरे अनि भित्र प्यारामिटर लिस्ट दैट मीन्स प्यारामिटर लिस्ट के छ यहाँ l,b छ त्यसैले मैले यहाँ के गरे l,b गरे यो एउटा टेक्निक हो अर्को टेक्निक पनि छ म हजुरलाई होला अहिले देखाउँछु है त नेक्स्ट इज यो भनेको डिफाइनिङ पार्ट ओके डिफाइनिङ अ फंक्शन प्रोसिड्युर सरी यो चाहिँ फंक्शन प्रोसिड्युर हो द फंक्शन इन फंक्शन स्टेटमेन्ट इज युज्ड फर डिफाइनिङ ए फंक्शन प्रोसिड्युर भनेको यसमा चाहिँ फंक्शन प्रोसिड्युरमा डिफाइनिङ गर्दाखेरि चाहिँ हामी के युज गर्नुपर्छ फंक्शन इन फंक्शन युज गर्नुपर्छ हो यो फंक्शन इन फंक्शन भित्र नै ब्लक अफ कोड हुन्छ है ब्लक अफ कोड भनेको हामीले चाहिने कोडहरु स्टेटमेन्टहरु युज गर्छौं यसको सिन्ट्याक्स के हो फंक्शन लेख्ने हेर्नुस् है फंक्शन नेम भनेको के हो जुन हामीले लेखेको थियो यो नेममा के छ एरिया थियो कलमा पनि एरिया थियो यही लेख्ने एरिया के एरिया त्यसपछि प्यारामिटर लिस्ट के छ हाम्रो यहाँ l,b त्यही हामीले l,b लेख्ने है अब ब्लक अफ कोड अब ब्लक अफ कोडमा के आउँछ हेर्नुस् हाम्रो इनपुट चाहिँ हामीले माथि मेन मोडुलमै गर्ने हुन्छ गर्छौं है त्यसैले यहाँ चाहिँ के युज गर्छ फर्मुला युज गर्छ है फर्मुला युज गरेपछि अनि हामीहरुले डिफरेन्समा के पढाथ्यौ प्रिन्ट इज मेनली डन इन मेन मोडुल भनेको यसमा प्रिन्ट चाहिँ मेन मोडुलमा हुन्छ यसमा सब मोडुलमा प्रिन्ट हुँदैन है यसमा जस्ट सिन्ट्याक्स फलो गर्नुपर्ने हुन्छ हामीहरुले ब्लक अफ कोड गरिसकेपछि हामीलाई चाहिने सबै कोडिङ गरिसकेपछि लास्टमा यो सिन्ट्याक्स यो जुन छ यो धेरै इम्पोर्टेन्ट कुरा छ है जस्तै मैले ब्लक अफ कोडमा मैले फर्मुला युज गरे एरिया अफ रेक्टेंगलको एआर युज गरे ओके त्यसपछि इक्वल टु l/b जुन l/b को रिजल्ट जुन छ त्यो चाहिँ एआर भन्ने भेरिएबलमा स्टोर हुन्छ है त्यसपछि यो जुन छ नेम इक्वल रिटर्न भ्यालु हेर्नुस् है नेम भनेको के हो फंक्शन नेम जुन हामीले युज गरेको थियो नेम भनेको के छ फंक्शन नेम दैट मीन्स area. यो जुन area छ यहाँ सुरुमा आउँछ. Return value भनेको के हो? यो return value. हाम्रो answer के हो? AR हो नि त. हो यो चाहिँ हामीले लेख्नु पर्छ. यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ यो टप. यो चाहिँ धेरै इम्पोर्टेन्ट हो. धेरै मिस्टेक धेरैले के गर्नुहुन्छ कोही कोहीले मिस्टेक पनि गर्नुहुन्छ. AR equal to area हो त्यो मिस्टेक हो. सुरुमा फंक्सन नेम आउँछ. फंक्सन नेम इक्वल टु रिटर्न भ्यालु. रिटर्न भ्यालु चाहिँ के हो? एरिया एआर सरी एआर हो. फंक्सन नेम इज एरिया इक्वल टु रिटर्न भ्यालु मिन्स एआर हो. यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो यो. अब हामीहरुले एक्जाम्पल गर्छौं है त. जस्तै यो प्रोग्राम के को एरिया अफ ट्रायंगल व्हेन बेस एन्ड हाइट इज गिवन. एरिया अफ ट्रायंगल को अरु फर्मुला पनि छ है. अझै इक्विलेटरल ट्रायंगल मार्किङ हुन्छ, आइसोलेटरल ट्रायंगल मार्किङ हुन्छ. तर हामीहरुले यहाँ चाहिँ के गर्दैछौं व्हेन बेस एन्ड हाइट आर गिवन. बेस र हाइट दिँदाखेरि चाहिँ एरिया फर्मुला के एरिया अफ ट्रायंगल को फर्मुला के हुन्छ? हाफ इन्टु बेस इन्टु हाइट. ओके अब हेर्नुस् है. सुरुमा डिक्लेयर आउँछ. डिक्लेयर गर्यो फंक्सन. फंक्सन नेम हामीले फंक्सन नेम यहाँ के दियो? टर्म दियो. अब हेर्नुस् है एरिया निकाल्न हामीलाई के चाहिन्छ? बेस र हाइट चाहिन्छ. मैले बेसलाई b लेखे, हाइटलाई h भन्ने भेरिएबलले डिनोट गरे यहाँ है. यो हाम्रो डिक्लेयर कम्प्लिट भयो. ओके अब यो CLS मेन मोड्युल आउँछ. मेन मोड्युल भनेको CLS देखि इन्ट सम्मको बीचमा हो है. अब हेर्नुस् है मेन मोड्युलमा हाम्रो यहाँ के आउँछ? इनपुट आउँछ, कल आउँछ है. अब हेर्नुस् इनपुट भनेको हामीलाई के चाहिन्छ? इनपुट गर्नुपर्छ एरिया निकाल्नलाई बेस र हाइट. त्यसैले इन्टर बेस एन्ड हाइट. बेस भनेको यो b युज गरेछ. यहाँ जे छ त्यही लेख्ने अनि हाइटमा h छ s लेख्ने है. यो हाम्रो इनपुट सकियो. अब हाम्रो कल आउँछ. कल हामीले भनेको थियो दुईटा टेक्निकले हामीले कल गर्न सकिन्छ. एउटा चाहिँ एक्सप्रेसन युज गरेर, एउटा चाहिँ प्रिन्ट युज गरेर. यसमा हाम्रो एक्सप्रेसन युज गरेका छौं. एउटा कुनै पनि एउटा भेरिएबल नेम दिनुस् यहाँ. जुन लेखे पनि हुन्छ तपाईले ए बी सी डी ई एफ जे लेखे पनि हुन्छ है. मैले चाहिँ यहाँ z दिए. ओके इक्वल टु अब एक्सप्रेसन इक्वल टु सिन्ट्याक्स हेर्नु है. यहाँ हेर्नुस् भेरिएबल नेम इक्वल टु छ है. भेरिएबल नेम इक्वल टु अनि है सिन्ट्याक्स नेम. नेम चाहिँ यो नेम हो यो डन है. त्यसपछि हेर्नुस् प्यारामिटर लिस्ट. द्याट मिन्स प्यारामिटर लिस्ट के छ यहाँ बेकमाइ चाहिँ यो कल. यो कल हो है. त्यसपछि कल गरेपछि हेर्नुस् है हामीले के पढाएको थियो? प्रिन्टिङ इज डन इन मेन मोड्युल. यो हाम्रो मेन मोड्युल हो. CLS देखि int को बीचमा के हो? यो मेन मोड्युल हो. त्यसैले प्रिन्ट के फाइन्ड गर्नु छ हामीलाई? एरिया अफ ट्रायंगल फाइन्ड गर्नु छ. त्यसैले एउटा मेसेज पास गरेको एरिया अफ ट्रायंगल इक्वल टु डबल कोट क्लोज सेमिकोलन देन प्रिन्ट केलाई गर्ने? यो जो भेरिएबललाई गर्ने. यो जुन z छ त्यसलाई गर्ने. यदि यो मेट टेक्निकले गरे कल गर्यो भने z लाई प्रिन्ट गर्ने. ओके अब मेन मोड्युल आउँछ. डिफाइनिङ पार्ट. डिफाइनिङ पार्टको सिन्ट्याक्स के छ हेर्नुस्? फंक्सन छ है. त्यसपछि नेम छ. नेम हाम्रो के हो? डाउन हो. डाउन आयो. त्यसपछि हेर्नुस् प्यारामिटर लिस्ट छ. प्यारामिटर लिस्टमा के छ? b, h. त्यसपछि के छ हेर्नुस्? ब्लक अफ कोड. ब्लक अफ कोड भनेको यहाँ फर्मुला युज गर्ने. हेर्नु मैले फर्मुलामा चाहिँ मैले भेरिएबल एआर युज गरेँ है. एआर युज गरेँ. एआर इक्वल टु हाफ बेस इन्टु हाइट. बेसको लागि हामीले b भेरिएबल युज गरेका छौँ. त्यसैले b आयो. अनि हाइटको लागि h भेरिएबल युज गरेका छौँ. त्यसैले यहाँ h आयो. ओके अब हेर्नुहोस् है. अब त्यसपछि ब्लक अफ कोड सकेपछि के आउँछ हेर्नुहोस्? नेम इक्वल टु रिटर्न भ्यालु. यसमा नेम के छ? डन. डन इक्वल टु रिटर्न भ्यालु भने के हो? एआर हो. त्यसैले डन इक्वल टु एआर. जुन फर्मुला युज गरे आउँछ पछि आउँछ. फंक्सन नेम अगाडि आउँछ. ओके यो एउटा टेक्निक भयो. अब प्रिन्ट युज गरेर कल कसरी गर्ने? जुन हामीले यहाँ भनेको थियो नि कलिङमा हामीले के भनेको थियो? हेर्नुस् है डिफरेन्स बिट्विनमा थियो इट इज कल बाई एक्सप्रेसन अर प्रिन्ट स्टेटमेन्ट भनेको छ नि. प्रिन्टले पनि कल गर्नु मिल्छ. हामीले जुन एक्सप्रेसनले अहिलेकोमा गर्यो अब प्रिन्टबाट गर्छ है. अनि एउटा कुरा हेर्नुस् प्रिन्टिङ इज मेनी डन इन मेन मोड्युल. मेन मोड्युल भनेको CLS देखि इन्ट. यो दुईटाको एकदम इम्पोर्टेन्ट छ है. अब हेर्नुहोस् सेकेन्ड इक्जाम्पल. अब हेर्नुहोस् है सेम हो. यही प्रोग्राम सेम हो. हेर्नुहोस् है तपाईँले एउटा कुरा है यो दुईटा जुन छ जेट इक्वल टु यो गरेर जुन जेटलाई प्रिन्ट गर्नुभएको छ यो स्टेप नलेखेर डाइरेक्ट यो डन बिकमा यसलाई यहाँ राख्नु भन्ने कुरा त एउटै हो कि होइन? हो कि होइन भन्नुहोस् त. जस्तै मैले यहाँ जेट यसरी गरेर जेट यहाँ लेख्नु र डाइरेक्ट यो स्टेप नगरेर डाइरेक्ट यसलाई प्रिन्ट गर्नु कुरा त एउटै हो नि. त्यही गरेको हेर्नुहोस् है. हेर्नुहोस् डिक्लेयर गर्यो फंक्सन डन बिकमा एच. ओके CLS इनपुट आयो. के चाहिन्छ? बेस एन्ड हाइट. त्यसैले इन्टर बेस एन्ड हाइट b comma h. Okay, अब expression बाट होइन अब print बाट हामीले कल गर्ने यो मेथड सजिलो मेथड हो है. हेर्नुस् print के चाहिएको छ area of triangle चाहिएको छ. त्यसैले मेसेज भित्र पास के गर्ने area of triangle equal to double quote close semicolon directly name लाई र parameter लाई print गर्ने. यो हाम्रो अहिले यो हाम्रो calling हो है. अब इन भयो यो भनेको हाम्रो मेन मोडुल सकियो है. अब डिफाइनिङ पार्टमा के छ फंक्सन छ. हेर्नुस् यो फंक्सन त्यसपछि नेम छ ए नेम त्यसपछि प्यारामिटर. ओके अब ब्लक अफ कोड छ. ब्लक अफ कोडमा हामीले फर्मुला युज गर्यो ar इक्वल टु हाफ इन्टु बेस b इन्टु h. ओके त्यसपछि नेम इक्वल टु रिटर्न भ्यालु है. यसमा नेम के छ डन. डन इक्वल टु रिटर्न भ्यालु के हो ar गर्यो इन फंक्सन. यसमा हामीले जस्ट एउटा यो जुन दुईटा छ दुईटालाई रिड्युस गरेर एउटै लाइनमा बनाउनु जस्तै प्रिन्ट एरिया ट्रायंगल इक्वल यो जेटलाई प्रिन्ट गर्नु र यो नलेखिकन यो डन बीएस लाई प्रिन्ट गर्नु पुरा एउटै हो है. अब हेर्नुस् अझै अर्को टेक्निक पनि छ तर यो म चाहिँ यो प्रिफर नगर्नुस् भन्छु तर पनि यो पनि गर्दा हुन्छ. हेर्नुस् अब हेर्नुस् है. अब यो जुन एआर इक्वल टु हाफ बेस इन्टु हाफ बी इन्टु एच गर्छ पछि डाउन इक्वल टु एआर छ. यो दुईटाको ठाउँमा डाइरेक्टली डन इक्वल टु यो लेख्न मिल्यो नि हैन किनभने एआर भनेकै त यही हो. दुईटाको ठाउँमा अझ वान लाइन रिड्युस हुन्छ. हजुरले एआर इक्वल टु हाफ बी इन्टु एच गर्नु भएको छ अनि डन इक्वल टु एआर गर्नु भएको छ. यो नलेखेर डाइरेक्ट डन इक्वल टु हाफ बी इन्टु एच गरेको नि त भन्ने यही हो. नेक्स्टमा चाहिँ के छ डिक्लेयर छ फंक्सन नेम डन बी कमा एच यो भेरिएबल भयो. प्यारामिटर CLS छ इनपुटमा इन्टर बेस एन्ड हाइट b, h. ओके प्रिन्ट एरिया अफ ट्रायंगल इक्वल टु डन b, h. ओके यो भनेको कल भयो है इन. अब हेर्नुस् फंक्सन डन इक्वल डन b, h छ. अब हेर्नुस् डाइरेक्ट डन इक्वल टु फर्मुला गर्ने यही नेम इक्वल टु डाइरेक्ट फर्मुला गर्ने सकियो. यसबाट के भयो दुईटा लाइन रिड्युस भयो हजुर है. तर म हजुरहरुलाई चाहिँ के प्रिफर गर्न भन्छु यो वाला मेथड चाहिँ प्रयोग गर्न भन्छु है. तर हाम्रो तीनटा मेथड छ एउटा यो मेथड छ एउटा यो बट आई सजेस्ट यु टु प्रिफर दिस मेथड. ओके अब चाहिँ एउटा हामीले पढाएको थियौ नि है जस्तै फंक्सन प्रोसिड्युरमा चाहिँ के हुन्छ वेयरएभर इट इज कॉल्ड इट रिटर्न्स द भ्यालु. अब हेर्नुस् यही रिटर्न भएको छ कि भएको छैन. प्रिन्ट एरिया अफ ट्रायंगल इक्वल टु यो छ भनेको यसले चाहिँ यहाँ ट्रान्सफर गर्न आउँछ. यसको रिजल्ट जति आउँछ त्यही गएर रिटर्न हुन्छ के. त्यसैले चाहिँ के हो वेयरएभर इट इज कॉल्ड इट रिटर्न्स देयर इटसेल्फ. तर उसमा सब प्रोसिड्युरमा के हुन्थ्यो कल आउँथ्यो यहाँ कल युज गरिन्थ्यो इनपुट पछि अनि यहाँ सब अनि फर्मुला अनि प्रिन्ट यहाँ गरिन्थ्यो भनेको यसले ट्रान्सफर गर्थ्यो अनि पछि फर्मुला अनि बल्ल प्रिन्ट हुन्थ्यो. यसमा चाहिँ के हुन्थ्यो रिटर्न हुँदैन त्यो थिङ. ओके तल गएर सब मोडुलमा गएर प्रिन्ट हुन्थ्यो. अब हजुरहरुले त्यस्तै मेथड सेकेन्ड नम्बर मेथड अनुसार यो क्वेशन प्र्याक्टिस गर्नु होला है. यदि केही प्रब्लम छ भने हजुरहरुले चाहिँ मलाई कमेन्ट लाइनमा सोध्नु होला एन्ड प्लिज सब्स्क्राइब गर्नु होला. इफ यु लाइक माय ट्युटोरियल देन प्लिज सब्स्क्राइब.